साथीहरू, विश्वासी साथीहरूलाई म एउटा कुरा भन्छु, यो रियल कुरो हो कि एउटा इन्डियामा भएको घटना हो। यो इन्डियामा एउटा धेरै धनाढ्य र सेठ परिवारमा एउटा मात्रै एकलौटी छोरी जन्मको जन्म भएको थियो। अनि त्यो छोरीको बिहा उसले घरतम जुवाई राखेर घरमै अब त्यो श्री सम्पत्ति सबै दिएको थियो। अनि उसको बालबच्चा नहुँदै त्यो चाहिँ उसको ज्वाइँ पनि मरिसक्यो, एकलौती छोरी रहे। त्यो चाहिँ नि त्यो छोरी कस्तो थियो भनेपछि, जस्तो हाम्रो मरियम हुनुहुन्छ ईश्वरमा भक्त, ईश्वरकी पुजारी, त्यस्तै त्यो आइमाई पनि थिइन्। त्यो हुँदाखेरि तिनी आधा राति 12 बजेसम्म पनि परमेश्वरको प्रार्थना बिछौनामै बसेर गर्थिन्। र ती त्यो बुढीको चाहिँ त्यो धन र लाभ गर्नको लागि लिनुको लागि अनि त्यसको श्री सम्पत्ति लिनुको लागि त्यहाँका डाकुहरूको ऱ्याल चुहेछ। अनि त्यो ऱ्याल चुहँदाखेरि त्यहाँका डाकुहरूको एकदम बथान थियो, 400-500 जनाको बथान थियो। ती 400-500 जना मध्ये त्यो बुढीलाई चाहिँ के छ र, हामी दुईजना पनि सकिन्छौँ भनेर 14-15 जनाको बथान आउने रहेछ। अनि त्यो बथान राति आउने रहेछ 12-1 बजे, अब सुतिसक्यो होला भनेर। जब तिनीहरू त्यहाँ आउँदाखेरि त त्यो बुढीको चारैतिर परमेश्वरले स्वर्गदूतहरूलाई पठाउँदो रहेछन्, किन बुढीको सुरक्षाको लागि। बुढी त प्रार्थनामा हुन्थिन्। अनि त्यहाँ त्यस्ता यस्ता वीर पुरुषहरू जस्ता उल्टो ती चोरहरूतिर यसो बन्दुकका नालहरू यसरी बटेर चारैतिर, यो गेटतिर जान्छन् उता जान्छन् पनि त्यस्तै देखिन्छन्, यता जान्छन् पनि त्यस्तै देखिने रहेछन्। तर अब के गर्ने, कसरी गर्ने यहाँ भनेर तिनी फर्कने रहेछन्। अझ गर्दा गर्दा लगातार 7 दिनसम्म तिनले धाएछ, त्यहाँ त्यस्तै देखिन्छन्। अनि दिउँसोतिर पनि तिनी आउने रहेछन्, दिउँसोतिर कोही पनि छैन, कोही पनि छैन। र यो बुढीको यस्तो फौज कहाँबाट आउँछ, यो के रहेछ यहाँ, यो त बडो त्यो अग्रामक कुरा छ, यसलाई चाहिँ बुढीलाई नै सोध्नु पऱ्यो त्यो दिनमा आएर भनेर। त्यो चोर डाकुहरूको बिना हालतार कतै राखेर आएछन्। अनि त्यो बुढीलाई सोधेछन्, आमा हामी एउटा कुरा सोध्नु त आयौँ तपाईँ, के हो बाबु भन, किन नसोध्ने, सोध्नु पऱ्यो, सोध्नुहोस् भनेर भन्नुहोस्। अनि त्यहाँ सोद्धाखेरि, तपाईँको यहाँ राति हामी डकैती गर्नुको लागि आउँछौँ, र तपाईँको यहाँ हामीभन्दा वीर चाहिँ त्यहाँबाट उल्टो हामीतिर बन्दुक ताकेर उभिया आउँछौँ, चारैतिर जान्छौँ, चारैतिर त्यस्तै त्यस्तै देखिन्छ भने यो के कुरा हो, तपाईँ हामीलाई सत्य सत्य कुरा बताउनुहोस्, ती मान्छे को हुन् भन्दाखेरि, बुढी एकदम खिच्का छोडेर हाँसेकी रहेछन्। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्, हे मेरा प्रभु, मलाई सुरक्षा दिने मेरो प्रभु, तपाईँलाई धन्यवाद होस् भनेर त्यो हाँसी हाँसी त्यसको आँखाबाट घर हर्षाश्रु आएछ। हर्षाश्रुहरू तुर बगेर त्यो चाहिँ आफ्नो कपडा चाहिँ भिजेछ त्यसको। ती चोरहरू चाहिँ डाकुहरू एकदम छक्क परेछन्, के भन्छ यस्तो त्यस्तो, परमेश्वरलाई धन्यवाद होस् भन्छ, के गर्ने के रहेछ त भनेर भन्दाखेरि, आमा अब आँसुका धाराहरू त्यस्तै नसुयाऊ र हामीलाई बताइदिनुहोस्, हामी छक्क परेका छौँ भन्दाखेरि, बाबु मैले यदि भनौँ भने तपाईँले मान्नुपर्छ मेरो भन्ने कुरालाई भन्दाखेरि, जरुर मान्छौँ हामी, ल वचनबद्ध गर्नुहोस्, वचनबद्ध भयो हामी मान्छौँ, त्यसो भए म भन्छु तपाईँ सुन्नुहोस्, म परमेश्वरकी जन हुँ, मैले जिन्दगी कालसम्म यस्ता व्यभिचारका कुराहरू, व्यभिचार भन्ने कुरै गरिनँ। मेरो बुवाले म भित्रभित्र नै परमेश्वरकै आराधनामा हुन्छु, परमेश्वरकै भन्दा कतै कसै केटासित कसैसित होइन, घरमै मैले परमेश्वरको ज्ञान पाएँ। अनि मेरा बुवा पनि परमेश्वरकै आबद्ध थिए र उहाँबाट नै ज्ञान मैले पाए हुनाले, मेरो बुवाले घरमै मेरो लागि लोग्ने खोजेर यहाँ, मेरो श्रीमान पनि त्यही परमेश्वरकै जन हुनुहुन्छ भने, अब श्रीमान पनि मेरो मर्यो, मेरो मबाट बालबच्चा पनि छैन, केही छैन, धन मसित असङ्ख्य छ, तर त्यो धन मेरो सबै परमेश्वरकै कृपा करुणा जे हो। अनि म रातिमा म प्रार्थना गरिराखेका हुन्छु मेरो सुरक्षाको लागि, मेरो सुरक्षाको लागि परमेश्वरले स्वर्गदूतहरूलाई खटाइदिनुहुन्छ। स्वर्गदूत भनेका हामी विश्वासीहरूका
आफ्नो जुनहरूको लागि ती काम गर्ने हुनुहुन्छ, जे पनि हामीले भन्छौँ स्वर्गदूत पठाइदिनुहोस्, स्वर्गदूतले काम गर्छन् हाम्रो, र यो तर समर्पित जीवन हुनुपर्छ। अब त्यस्तै ठिक छ हामी पनि हुन्छौँ भनेर मात्र होइन, हृदय हृदयमा एकदम समर्पणताको उसकोमा भावना छ, अनि त्यही उनको विधि र उनको कानुनमा वञ्चित हुन्छ भने त्यो चल्दैन। तर म त एकदम परमेश्वरकी आज्ञाकारी पुत्री भएकी हुनाले त्यस्तो खटाइदिनुहुन्छ, त्यो कुनै मानिस होइन, तपाईँ मानिस जस्ता देख्नुहुन्छ राति, तर मानिस होइन, स्वर्गदूतहरू। तपाईँ 2 लाखको सेना पनि ल्यायो भने यहाँ 6 लाख हुन्छ भने यो सत्य घटना हो। आमा त्यस्तो परमेश्वरलाई हामी पनि चाहन्थ्यौँ, त हामी के गर्नुपर्छ त? यहाँ परमेश्वरमा आउँदाखेरि चोरी डकैती छोड्नुपर्छ, गर्नु हुँदैन, अनि लुटमार गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, सबभन्दा त झुटो कुरा बोल्नु हुँदैन, झुटो बोल्ने मान्छेसित सबै कुरा हुन्छ तर झुटो बोल्नु हुँदैन, र झुटो भनेको सबभन्दा पाप हो, अनि घमण्ड भनेको सबभन्दा पाप हो। तपाईँमा घमण्ड पनि छ, चोरी पनि छ, झुटा पनि तपाईँ बोल्नुहुन्छ, भोलि मान्छे नरकमा मान्छेलाई लाग्छ शैतानले, त कस्ता मान्छेलाई लाग्छ? त्यस्तैलाई लाग्छ। हेर्नुहोस्, तपाईँ स्वर्ग जान चाहने इच्छा हुनुहुन्छ भने तपाईँ आजैदेखि ती हतियार फाल्नुहोस् र परमेश्वरको जीवनमा आउनुहोस्। बाटो सत्य जीवन दिने परमेश्वर नै हुनुहुन्छ, र तपाईँ यो पर्वमा ग्रहण गर्नुहोस्, मबाट ग्रहण गर्नुहोस्, अनि मेरो ज्ञानबाट तपाईँ चल्नुहोस् भन्दाखेरि ती सबै चोरहरू 4-5 सौको पथान आएर माता हे आमा हामीलाई ग्रहण गराउनुहोस् भनेर हात जोडे, अनि तिनीहरूलाई सबैलाई संयुक्त रूपमा चाहिँ ग्रहण गरायो। ग्रहण गराएपछि त्यही एउटा खाडल खन्नु पऱ्यो, आमा हामी तपाईँकै सन्मुख हामी चाहिँ यो यी बन्दुकहरू सब त्यो खाडलमा हाल्छौँ, आजदेखि हामी कान पक्छौँ, यसरी उठबैट गर्छौँ, र हामी आजदेखि कहिले यस्ता काम गर्ने छैनौँ। जब यति शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ भने हामीले यस्ता काम गर्नु गलत हो, भोलि नर्कमा किन जाने हामीले? हामी पनि स्वर्गका हुन्छौँ, हामीलाई क्षमा हुन्छ कि हुँदैन? बिल्कुल क्षमा हुन्छ बुवा। तपाईँ चाहिँ यदि सत्य बाटोतिर जानुहुन्छ भने तपाईँको सबै कुरा अहिलेसम्म गरेका पापहरू सब भिना हुन्छन्, किनभनेपछि तपाईँलाई अन्जानमा गर्नुभयो। अब परमेश्वरमा माफी माग्नुभयो, तर अझै पनि तपाईँ यो माफी मागेर फेरि त्यही काम गर्नुहुन्छ भने त्यहाँ निगाह हुँदैन परमेश्वरको, तर तपाईँले अब छोड्नुहोस् भन्दाखेरि त्यो दिनदेखि तिनीहरू 4-500 जना त्यहाँ एक्लै बुढी प्रार्थना गर्थिन्, त्यहाँ 4-500 जनाको त्यहाँ चाहिँ एउटा मण्डली स्थापित भयो, अनि ती सबै विश्वासी भए, र त्यहाँ अहिले पनि कति 8-10 हजारको त्यहाँ सङ्गति हुन्छ, त्यो ठुलो चर्च बनाएको छ। बुढी त मरिहालिन्थे, यस्तो चाहिँ यो रियल घटना हो भनेर चाहिँ त्यो मैले सुनेको थिएँ। हुन पनि सत्य हो कि हामीहरू यता कता कहाँ कहाँ भुइँचारिरहेका छौँ, यो कुरालाई सबैले ज्ञानमा राखेर परमेश्वरले यसरी चाहिँ आफ्नो जनहरूलाई साथ दिनुहुने रहेछ भन्ने कुरा सबैले सम्झौँ भन्नको लागि, कि जस्तै ती बुढी आमाको समर्पित जीवन थियो त्यस्तै कट्टर भएर बाइबलका वचनको आधारमा हामी यदि गयौँ भने हुनुपर्छ, चोरी गर्नु हुँदैन, झुटी गर्नु हुँदैन, अभिमान गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, यी नै पाप हुन्, यी यस्ता पाप हुन्, दोस्रोको व्यभिचार गर्नु हुँदैन। यदि व्यभिचार गर्नु तिम्रो आँखाले देख्छ भने, ती दुई व्यभिचार गरेर संसारलाई गुमाउँछौ भने तिमी आफ्ना दुइटै आँखालाई फोडिदेऊ, एउटा स्वर्गको बाटो रोज्नुहोस् भनेर भन्ने त वचन नै छ। भनेपछि सबैले सुन्ने जतिले अनि विश्वासी जो हुँ भन्छन् तिनीहरूले, यता विश्वासी हुँ भन्ने, उता चाहे व्यभिचार गर्ने, उता चाहे चोरी गर्ने, लुटमार गर्ने, झुट बोल्ने, यस्ता काम गर्छन् भने उहाँलाई परमेश्वर मिल्नुहुन्न। प्रार्थनामा यति ठुलो शक्ति छ, यदि अजमाएर हेर्नुहोस् तपाईँ प्रार्थना। म त अहिलेसम्म प्रार्थनाले नै मेरो सबै कुरा चलिरहेको छ, कस्तो कस्तो मलाई पोइजन पनि खोइया थियो, पोइजन खोइएको रातिमा मलाई यस्तो खाली एउटा जडीबुटी हात मरे भन्दा भन्दै म भुइँमा गएँ, जडीबुटी उठाएर त्यो जडी चपाउँदाखेरि यहाँ फेरि कस्तो शीत भएर जो मलाई मेरो अग्नि पढाएको थियो त्यो सबै शान्त भयो। अनि भोलिपल्ट मलाई कसले यो पोइजन खुवाएको भन्दाखेरि, पोइजन खुवाएर त मरिहाल्ने थिएस भन्ने पनि जो बाबा आयो,
र मरिहाले त कसरी बुझ्नु मेरो पनि परमेश्वर साथमा छ मेरै उसमा घटाएको कुरा हो मेरो परमेश्वर साथमा छ मलाई एउटा जडी मिल्यो त्यो परमेश्वरलाई त्यहाँ शान्त गरिदियो त्यो पोइजनलाई भन्दाखेरि अब तिनीहरू पनि छक्क परेछन् छक्क परे होला अनि पछि ती गर्न छोडे कस्तो कस्तो घटना त मलाई पनि आयो धेरैचोटि मर्नु र जिउनु केही ठेगाना थिएन तर मलाई परमेश्वरले नै साथ दिएको छ होइन म कुनै नाट्य पनि होइन यसो 30-32 वर्ष मलाई भइहाल्यो परमेश्वरको उसमा परमेश्वरलाई नि म प्रार्थना गर्छु प्रार्थना गरेर हेर्नु समर्पणताको प्रार्थना गर्नु छ त्यो चाहिँ खालि प्रार्थना गर्छु मेरो प्रार्थना कुनै सुनाइ भयो अब म अर्को काम गर्छु परमेश्वरलाई समर्पणतामा राखेको छैन हृदयमा राखेको छैन उहाँको कानुनमा राखेर राखेको छैन कसरी चल्छ त्यो चल्दै चल्दै होइन भनेपछि समर्पणतामा यदि तपाईँ रहेर काम गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थनाको अदृश्य सुनाइ हुने रहेछ भन्ने कुरा मैले आफ्नै जीवनमा पनि पाएको छु र त्यो बुढीको जीवनले पनि बताउँछ कि त्यसरी समर्पणतामा रहेर त्यो गऱ्यो भने त्यस्ता त्यस्ता स्वर्गदूतहरू पठाइदिनुहुन्छ त्यो सत्य कुरो हो तपाईँहरूले अजमाउनु होला त्यो अजमाउनुको लागि होइन अझ अजमाउनु परमेश्वरलाई अजमाउनु पाइँदैन खै त म यसो गर्छु खै हुँदो रहेछ कि रहेछ भने उहाँलाई अजमाउनु पर्दैन परमेश्वरलाई अजमाउनु भनेको परमेश्वरको परीक्षा गर्नु यसै कारणले कुनै पनि साथीभाइहरूले पहिले परमेश्वरलाई आफ्नो हृदय गरेर हृदयमा राख्ने बसाउने जतिखेर ग्रहण गर्छन् त्यति बेला के भन्छन् त प्रभु म तिमीलाई आफ्नो हृदयमा राख्छु अहिलेसम्म गरेका पापहरू मलाई धोइदिनुहोस् र म अबदेखि तपाईँको पछि लाग्छु भनेर ग्रहण गरे हुन्छ पछि त्यो कुरा कहाँ जान्छ अहिले क्रिश्चियनहरू अधिकांश त्यस्तै देख्दैछु म त्यसै कारणले सबै साथीहरूले एकदम परमेश्वरको आज्ञा मुताबिक चल्यौँ भने परमेश्वरको विजय गराउनको लागि हामी सफल हुन्छौँ र यो भन्दै म चाहिँ आफ्ना दुई कुरा यहीँ राख्दछु र सबैलाई जयमसी